Hello guys, welcome back to another brand new video. This video is gonna be of the unboxing iPhone 12 Pro Max. आज चाहिँ म iPhone 12 Pro Max चाहिँ लिन गइरहेको छु. भोडाफोनमा मेरो iPhone 12 Pro Max आइसकेको छ, स्टोरमा डेलिभर भइसकेको छ अनि मलाई मेसेज आयो, त्यही भएर चाहिँ म लिन जाँदै छु अब स्टोर चाहिँ. त्यसपछि म सिधै काममा जान्छु. त्यसपछि आफ्टर आई कम ब्याक फ्रम होम अरे वर्क अनि त्यसपछि चाहिँ अनबक्सिङ गर्ने. सो धेरै नबोलिकन हैन सिधै अनबक्सिङतिर जाम. घरमा चाहिँ आइसकेको छु, म काम सकेर थाकेर राति भयो नि हैन. अब छिटो अनबक्सिङ गर्दिम. यो चाहिँ मैले पाएको हैन, यो प्याकेज आएको यो बक्स छ अनि यो चाहिँ मैले कभर लिएर आएको त्यहाँबाट. अब छिटो राखेर चाहिँ अनबक्सिङ गरौँ, हेरौँ के छ हैन. ल अब चाहिँ यो सुरु गरौँ. पहिला यसलाई काट्छु म. यो अस्ट्रेलियाको पोस्ट अफिसबाट आएको भएर चाहिँ यस्तो प्याकिङमा आएको. यो रहेको छ iPhone 12 Pro Max पेसिफिक ब्लूमा हैन. पहिलाको भन्दा बक्स चाहिँ सानो छ. पहिलाको मसँग बक्स पनि थियो मसँग XR को. भित्र चाहिँ यो रहेको छ फोन हैन, iPhone 12 Pro Max पेसिफिक ब्लू. ठुलो एकदम, स्क्रिन एकदम के अरे 6.7 इन्चको स्क्रिन रहेको छ यो. राखौँ. अनि हामी यहाँ यसमा के छ भन्दा एउटा सिम निकाल्ने पिन अनि यो एउटा एप्पलको लोगो सधैँ आउने के हो म्यानुअलहरू नचाहिने लेख्छु यहाँ राखौँ. अनि यो चाहिँ लाइटनिङ टु USB-C टु लाइटनिङ रहेछ हैन, सधैँ जस्तो. तर यहाँ त्यो टाउको आएन, चार्जिङ गर्ने प्लग चाहिँ यहाँ छुट्टै किन्न पर्दो रहेछ. केही छैन बक्समा त हेर्ने. अब सिधै मोबाइलमा हेर्नु पर्ला जस्तो छ. मोबाइलको हार्डवेयर हेर्दाखेरि चाहिँ तलपट्टि चाहिँ साउन्ड रहेको छ हैन, स्पिकरको साउन्ड स्टेरियो टाइप. अनि यो चाहिँ चार्जिङ गर्ने भयो. साइडतिर हेर्दाखेरि यो चाहिँ अब के अरे भोल्युम अप भोल्युम डाउन गर्ने साइड बटन भयो. माथिपट्टि चाहिँ केही पनि छैन, पुरै प्लेन छ. अनि यतापट्टि चाहिँ यो साइलेन्ट गर्ने बटन. भित्र चाहिँ ओरेन्ज रहेछ. यो चाहिँ पावर बटन रहेछ. सरी, यो पावर बटन रहेछ. यो यहाँ यता रहेछ साइड अप. अनि अरू त सबै त्यस्तै हो. यसमा चाहिँ 3टा क्यामेरा छ. यो एउटा चाहिँ वाइड एङ्गल लेन्सको लागि, एउटा चाहिँ टेलिफोटोको लागि, एउटा चाहिँ नर्मलको लागि भयो. अनि यो बाहिरको चाहिँ स्टेनलेस स्टिलको हो, यो बाहिरको जुन फ्रेमिङ छ यसको. त्यही मैले चाहिँ प्रोटेक्टिभ कभर लगाइसकेको थिएँ है. अब खोलौँ यसलाई, पावर अफ गरौँ कस्तो हुन्छ. हार्डवेयर चाहिँ अलि ठुलो हैन. अनि त्यही स्पिकरहरू यताको. अनि यहाँ चाहिँ सिम ट्रे रहेको छ यताको. So as a whole pretty much everything यही हो हैन भएको फोनमा. एउटा खोलियो, कन्टिन्यू गरौँ. फेस आइडी हालौँ हैन.
एकलट घुमाऊ, एकलट भयो, त्यसपछि कन्टिन्यू फेरि अर्को लट पनि। पासवर्ड राखौँ होइन, पासवर्ड पनि भइसक्यो अलमोस्ट। Restore from iCloud, restore from Mac or PC, directly transfer from iPhone. भयो। अब यहाँ चाहिँ ट्रान्सफर गर्नुपर्छ होला मेरो पहिलाको पुरानो फोनबाट योबाट चाहिँ। अनलकिङ चाहिँ प्रिटी मच एभ्रिथिङ त्यही हो। यसमा अब नयाँ नयाँ फिचर्सहरू छ, टेलिफोटो, जुम, अनि के छ अर्को 6.7 इन्चको डिस्प्ले, अनि अरू खासै अरू के छ अब जो लेटेस्ट हो भनौँ न। खासै त्यति धेरै ज्ञान चाहिँ छैन मलाई, जे मैले लिएँ यही हो। पेसिफिक ब्लूमा ठुलो छ, पहिलाको आइफोन 5 जस्तो मोडल छ, ग्रिपहरू राम्रो हुन्छ। त्यसरी लिँदाखेरि अलिक गरुङ्गो चाहिँ छ होइन। यो क्यामेरा पनि 3टा रहेछ। यो 12 प्रोमा चाहिँ जम्मा 2टा मात्रै छ होइन, 12मा आइफोन 12मा चाहिँ 2टा मात्रै छ, 12 प्रो म्याक्समा चाहिँ 3टा रहेछ। त्यही हो, द्याट्स इट फर दिस भिडियो होइन। अर्को भिडियोमा भेटौँला। इफ यु आर न्यू सब्सक्राइब गरौँ, लाइक सेयर गरौँ, अनि ह्याभ अ गुड डे। थ्याङ्क यू।